Songs Nepal. यस कार्यक्रमका सभापतिज्यू, अतिथिज्यू र उपस्थित समस्त कविहरूमा मेरो नमस्कार। अतिथि दाजुलाई आज ह्याप्पी बर्थडे भन्न चाहन्छु र म कृष्णसेन इच्छुको कविता सलाम जेलमा वाचन गर्दैछु। बराबर ढिला भइसक्यो। जेलमा सलाम जेलमा लाल भन्ध्याङमाथि तिम्रो सिरानमा उभिएर हेरिरहेछु म टाढा टाढा सुदूर उत्तरतिर, उत्तर पूर्व र उत्तर पश्चिमतिर मुक्तिवाहिनी दिशाहरूलाई एकपटक जहाँ ठिङ्ग उभिरहेका छन्। स्वाभिमानका अग्ला अग्ला पहाडहरू मौन धारण गर्दै पाँच महान योद्धाहरूको उच्च सम्मानमा झुकेर यतिखेर धीर गम्भीर मुद्रामा सङ्कल्पबद्ध देखिन्छन्। शान्त शान्त नै लाग्ने अग्रगामी चेतनाका अशान्त अशान्त गाउँहरू बस्तीहरू लेखहरू ऐसीहरू एकतामा बाँधिँदै मुक्तिपथको अभिराम यात्रामा एकसाथ लामबद्ध भएर म भावपूर्ण दृष्टिले चारैतिर हेर्दछु र यो उत्तरायण खण्डका विस्मयकारी जनगाथाहरू सम्झेर भावविहल गर्दछु। सिन्धुली बिहान जस्तै महान सम्भावना बोकेर क्षितिज पनि चारैतिर रातो रातो र हावामय देखिन्छ। गम्भीर चुनौतीहरूका बिच फलामी किल्ला जस्तै अडी भएर मुक्त क्षेत्रहरूको एउटा भावमय नयाँ बिम्ब उभिन्छ। चट्टान जस्तै दृढ निर्भीड देखिन्छन्। गाम र फगामहरू इस्पात जस्तै धारिला देखिन्छन्। जैव कसला सेरङ र त्यवाङहरू र तीन वर्ग सङ्घर्षको नयाँ साँचोमा ढलेर युग नायक बनिरहेछन्। हाम्रा बिरुल र थवाङहरू बलिरहेछन् जहाँ आगो जनसङ्ग्रामको तातो तातो र धारिलो आगो एकनाश र लेखिरहेछ समयको स्वर्णिम किरणले उद्यमान युगको नवीन इतिहास। त्यही इतिहासको नौलो पानामा जनसमरका नयाँ सर्गहरू पढ्दै लाल भन्ज्याङमाथि विशाल जयबुवा जस्तो तिम्रो सिरानमा उभिएर चिसो चिसो सिरेटोका बिच तातो तातो आगोको ज्वालालाई छातीभित्र सल्काइरहेछु। अग्निगर्भ जस्तो रातो रातो क्षितिजमा सल्कुलाइरहेको नदीको प्रभावलाई सङ्कल्पभित्र हुर्काइरहेछु। पहाड पहाड होइन यो बेला लाल युद्ध बनिरहेछ। जङ्गल जङ्गल होइन यो बेला छापामार दस्ता भइरहेछ। प्रतिरोध क्याम्पमा मोर्चाबद्ध भएका छन् गाउँहरू। सगरमाथाले धरतीको शिखरमाथि लाल ध्वजा फहराइरहेछ। जेलवाङ बन्द कारागार नै युद्धको खुला ट्रेजमा फेरिरहेको यो बेला उत्तरी अभियानको पहिलो चौतारी जस्तो लाल भन्ज्याङमाथि तिम्रो सिरानमा उभिएर महान शहीद अभियानको रातो अभिवादन तिमीलाई महासमरका राता सिपाही नवयुगको यो प्रसादमा उभिएर अन्तिम जितको रातो सलाम तिमीलाई अन्तिम जितको रातो सलाम तिमीलाई धन्यवाद आदरणीय कवि गोविन्द नेपालजीलाई। अब म गौरी दाहालजीलाई वाचनका लागि अनुरोध गर्दै तयारी रहिदिनुका लागि गोपाल कुमार मैनालीजीलाई निवेदन गर्दछु। मैले पढ्ने कविताको शीर्षक त पुर्खे सुनातियामा यो आदरणीय कवि छुटको 2053 साल असारमा जनादेशमा प्रकाशित कविता हो। पुर्खे सुनातियामा म बिर्कु सुनामी पुर्खे सुनातियामा मेरो थप परिचय भन्नु केही छैन। एक लास धानी मनमा एक्लै घेरामा पारेर मेरो निरपराध छोरोमाले जन्मा रहेको तातो रगतको भुट्का तन्दनी नपिएसम्म बद्दाको आगोमा तन्दनी बलिरहेकी म त बेग्र खाइते बाघिनी हुँ। म पिर्खु सुनार्ने अगाध ममता कि आह मानसा
परिचय भन्नु केही छैन। म त उर्वर माटी सबैको छातीमा बर्बरहरूले दारेर रगतमले पारेको मुक्ति सङ्घर्षको एउटा खुला पाना हुँ। त्यस पानाभित्र रातको अक्षरमा गुर्खे सुनारको अमिट नाम छ। त्यही नाम जपेर वीर गति पाउने असङ्ख्य योद्धाहरूमाका प्रिय मुहारहरू गर्दै आधा शोकले आधा आक्रोशले डाँडाको बदाप जस्तै दिन रात छटपटिरहेकी म वीरको सुनारले अशान्त महाभारती आक्रान्त उसवास मेरो थप परिचय भन्नु केही छैन। गृह परिवारमाथि हृदय बाजहरूले झम्टा मारिरहे जस्तो आतङ्कमय परिवेशमा भोको अजिङ्गरका मुखमा अदना भ्यागुदो झैँ भएर अन्यायका जङ्गी अड्डाहरूमा न्यायको झुटो आशा दिएर जल्लादहरूका सामु अर्थहीन विलाप जस्तो म अझै गर्व वैरीहरूसित विराज गर्दिनँ। झ्यालमा र बैरीहरूले मलाई सुर्ती हराकी बुढी भने पनि छोराको पीरले बेसुर भएर अब म आफूलाई अपत्र असहाय ठान्दिनँ। मेरो शपथ पत्र जस्तो सेतो मुझेत्रोलाई छोराको काँचो रगतमा मुछेर गर्व बहिनीहरूसित साँझो नफेरेसम्म शिरमा सङ्कल्पको काटो बाँधेर दारा घिटिरहेकी म त उग्र रणचण्डी हुँ। म त तिर्खु सुनार्ने अदम्य चेतनाकी सचेतक सम्वाह थप मेरो परिचय भन्नु केही छैन। मेरो छोरो पुर्खे सुनारको नाम यति बेला महाभारत पहाडमा धन्किरहेको आगोका राजा ज्वालाहरूमा छ। मेरो छोरो पुर्खे सुनारको नाम अध्यारा मनहरूभित्र टल्किरहेको चेतनाका उज्याला झिल्काहरूमा छ। मेरो छोरा पुर्खे सुनारको नाम कहिल्यै नबिसाउने माडी खोलाको अशान्त र बेचैन गुल्काहरूमा छ। कुगीत भएको छ व्याथाहरूको, कुसङ्गीत भएको छ पीडाहरूको, कुविद्रोह भएको छ निर्धाहरूको र उसको चम्किलो नाम यति बेला रगतको भेटी चढाइरहेका जनमुक्ति पदका अग्रज योद्धाहरूमा छ। म बिर्खु सुनारी पुर्खे सुनारी आमा सारा आमाहरूकी प्रतीक हुँ। यति बेला त्यसै ज्यानमा रहेको वीरता भएको देखेर जिन्दगी नै शहीदहरूका नाममा बकस पत्र लेखेर हिँडिरहेकी म त क्रुद्ध लाल भैरवी हुँ। म बिर्खु सुनारी नयाँ जनसमर्थी नयाँ जनगाथा मेरो थप परिचय भन्नु केही छैन। धन्यवाद गौरी दाहालजीलाई। अब कविता वाचनका लागि गोपाल कुमार भैनालीजीलाई हार्दिक अनुरोध गर्दै तयारी गरिदिनुहुनका लागि कविता मुकुन्द देउपाने नमस्कार। आज कवि गोष्ठी भनिएको थियो हुँदाहुँदै यहाँ अन्तिम गोष्ठी हुन आइसकेको पाण्डेको जन्मदिवस यसलाई आज हाइलाइटै गरिएन। मलाई अलिकति खड्केको कुरो सन्दर्भ जोडियो अतिरिक्त पाण्डेको जन्मदिवस तर कति हो जन्मदिवस के हो कसो मलाई एउटा माला पनि लागेन मैले अतिरिक्त पाण्डे पाटो सके आठजना संस्थाको आज हामी कविता वाचन गर्दैछौँ। त्यो मध्येमा तिनजना संस्थाको पारिवारिक संलग्नता यहाँ रह्यो। आदरणीय सुकन्या दिदीको नाम कसैले पनि लिएनन् मैले लिएँ लिनु पर्दैन भन्नुभयो त्यो उहाँको महानता भयो। गोपाल प्रसाद रिमालको छोरा अनुदेव मदन उहाँ गइसक्नुभयो। त्यसै गरी हाम्रा अर्का कवि तत्मा केसी उहाँ हुनुहुन्छ उहाँको पत्नी। तिनजना संस्थाका तिनजना उत्तराधिकारी अथवा उहाँका पारिवारिक सदस्यहरूका हुनुहुन्छ। मलाई त के लागेको थियो भने आठजना संस्थाका आठैजना परिवारका सदस्य बोलाएर यहाँ राख्नु पापा कति राम्रो हुन्थ्यो होला जस्तो मलाई लागेको यो व्यक्तिगत हिजात्मक अनुभूति हो। यति हुँदै मलाई कविता वाचन गर्न दिएको छ। कविताको शीर्षक हो हामी विश्वस्त छौँ। सम्भवतः कृष्णचन्द्र शिशुको सबभन्दा छोटो कविता वाचन गर्ने पालो मलाई परेको छ। म वाचन गर्दैछु। कविताको शीर्षक हामी विश्वस्त छौँ। बदलिँदै गएको मलिन दिन जस्तै उदास उदास र सन्तप्त मन भएको क्षणिक बेला भले तिमी जीवनलाई निस्सारमय छान तर संसार चिनेर माछु अर्थ बुझेका दिन तिमी पनि धरतीलाई स्वर्णिम पार्न कम्मर कसौटा भनेर हामी विश्वस्त छौँ।
ग्रहणले छोएका रिस्ते सूर्य र चन्द्र जस्तै पुरा ठुकाठ र विरक्त भएको छोटो बेला भले तिमी चारैतिर धमिलो र अँध्यारो मात्र देख तर हृदयभरिका पहलाई उन्मुक्त हाँसोमा फेर्न सकेका दिन तिमी पनि जिन्दगीलाई उज्यालो पार्न तेजिलो सालको पुरा भन्ने हामीलाई विश्वस्त छ। त्यसैले छातीभरि उम्रेर आएको खपी नसक्नु रहरले चारैतिर गीत सुसाइरहेको बेला तिम्रो गीत गाउने धोकोको तलतल मेट्न कुटकुटाई बेला भनेर हामी विश्वस्त छौँ। शुभ सन्देश बोकी आएका दूत जस्तै यी समयका पहाडहरूमा यो मन फुक्काएर जङ्गा भइरहेको बेला तिम्रो गीत पनि मुक्त कण्ठले गुन्जिरहला भनेर हामी विश्वस्त छौँ। धन्यवाद।